वेलकम टु रच्चु ब्लग। हेर्न सक्नुहुन्छ भ्यू यहाँ डाँडा, अनि नाइस लुक एट दैट भ्यू। छिछुना न जुगा दासेला हुन्छ नआको त यहाँ चाहिँ दिदीले फुल चोरी रहेको अवस्था। के फुल हो यो? यो घन्टी फुल हो, व्हाइटमा हुन्छ है म तपाईँलाई। घन्टी हो, घन्टी फुलै हो यो, व्हाइटमा हुन्छ नि किरण हाम्रो मेरो ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म यस्तो नेचुरल भ्यू हजुर के पुग्यो भने पार्टी आन्टी कतारबाट हेलो गाइस मेरो आवाज क्लियर छ है? जस्ट इग्नोर है यो प्लेयरलाई चाहिँ। आजको ब्लग चाहिँ म दिदीको छतदेखि सुरु गर्दैछु, दिदीको छतदेखि सुरु गर्दैछु किनभने यहाँको भ्यू चाहिँ म तपाईँहरूलाई माथिबाट देखाउन चाहँदै थिएँ, त्यो तलबाट मात्रै खिचेको थिएँ। आज चाहिँ खुर्सानी टिप्न आएको म चाहिँ, सो त्योभन्दा पहिला चाहिँ म हजुरहरूलाई यो यहाँको नजारा भ्यू देखाउन चाहन्छु। हेर्नुहोस् त मेरो अनुहार हटाएर देखाउनु पर्छ कि अब एकछिन है, म ब्याक क्यामराबाट देखाउँछु हजुरहरूलाई। लुक एट द्याट भ्यू, सो के अब के भन्छ ह्यापन कि अब हाम्रो त चितवन बसेको अन्त यस्तो केही देखिँदैन। सो यहाँबाट चाहिँ यस्तो दामी झन् तिहारमा चाहिँ कस्तो हुन्छ होला गाइज, इमेजिन गर्नुहोस् त। एउटा घरमा 100 बत्ती बल्यो हुन्छ होइन, त्यो अनुसार आमा है, त्यो अनुसार त यहाँ त झिलिमिली झिलिमिली अहिले त्यहाँ माथि प्लिक प्लिक भइरहेको हुन्छ। यही हो नजारा, म चाहिँ खुर्सानी टिप्न आएको। हेर्नुहोस् त बादलहरू कति राम्रो, क्युट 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 फट पानको पात लभ सेपमा छ है त्यो। म चाहिँ पिरो छ कि छैन थाहा छैन, यो बुट मऱ्यो यसो दिदीले टिपेर आइज नि त आज तरकारी। आज चाहिँ हाम्रो चाहिँ आज चाहिँ मेरो मम्मी अनि आन्टीहरू, अस्तितिर ब्लगमा देखिसक्नु भयो हजुरहरूले, मेरो आन्टी मम्मी अङ्कलहरू चाहिँ आज यहाँ दिदीकोमा घुम्न आउनुहुन्छ। अनि हामी चाहिँ मेरो नानी मलाई लिएर चाहिँ भोलि घुम्न जान्छौँ सायद, अनि त्यस पछाडि फेरि काठमाडौँ नै जान्छौँ हामी। सो यो बुट चाहिँ मरेछ, यो बुटलाई चाहिँ के भएको रहेछ, कुनै रोग लागेछ त्यति नलेज त छैन किन हो किन हो। अब त्यो अब खुर्सानी बिग्रिनुभन्दा अगाडि हामीले चाहिँ टिपेर खान आँट्यौँ, सो यहाँ चाहिँ किरा लाग्यो होला सायद दिदीले यहाँ आएर गोडमेल गर्न अघि ल्याएको छैन रे। सो यस्तै छ खुर्सानी त यिनीहरू त राम्रो राम्रो भएको रहेछ। यो बुटको खुर्सानी टिपे, आज तरकारी अचार स्पेसल बनाउँदैछ त्यसले। सो यो बोडीहरू पनि खाने बेला भएको हो कि के हो, टिप्न त हुन्थ्यो ए अस्ति देखाएको फुलमा। यो फुल चाहिँ झन् कति राम्रो भएछ नि त, वा हेर्नुहोस् त कति राम्रो, वा दामी बासमा त आएको छ नि तै पनि जस्ट। सो म चाहिँ छतमा आएर दिदीलाई दिदीको घरमा खुर्सानी टिपेँ। वा यो खुर्सानीको पात कत्रो कत्रो भन्छ, खुर्सानी के खुर्सानी होला नि त, यो खुर्सानी नै हो यो खुर्सानीको चाहिँ डल्ले खुर्सा। मैले चाहिँ यति खुर्सानी टिपेँ, यो खुर्सानी चाहिँ मरा लगाएको भएर दिदीले भनेको भएर चाहिँ मैले लिन आएको। बोडी रहेछ यहाँ खुर्सानीहरू राम्रो राम्रो रहेछ। तपाईँहरूलाई म डल्ले खुर्सानी पनि देखाउँछु, सायद डल्ले खुर्सानी पनि टिपेर लाने होला आन्टीहरूले, आन्टीहरूको लागि राखेको डल्ले खुर्सानी पनि। सो हेर्न सक्नुहुन्छ म ब्याक क्यामराबाट देखाउँछु है, सरी फर द के भन्ने, मेरो चाहिँ खोकी लगाइरहेको छ। वा सानो बुट भन्नु कतिर डटर म, यो खुर्सानी चाहिँ एकदम मिठो क्या, काठमाडौँमा भन्दा पनि यहाँ फलेको मिठो रे। किरणले उहाँ भने यो बुट मरे चाहिँ टिपिदिनु पऱ्यो, किरणले उहाँ यस्तो मिठो खुर्सानी हो भनेर टिपेर लगि, यो चाहिँ आन्टीको लागि राखिदिएको रे दिदीले। सो अब यो खुर्सानीहरू हिँड्न सक्नुहुन्छ, यो डल्ले खुर्सानी त चितवनमा पनि छ भन्नुहुन्छ होइन, तर यसको टेस्ट स्वाद चाहिँ एकदमै मिठो हुने के, म त खान सक्दिनँ, एकदम तिखा पिरो पनि त्यस्तै, अनि बास्ना मिठो मिठो सँगसँगै पिरो त्यस्तो खालको छ के। सो यो चाहिँ आन्टीको लागि रे, अङ्कङ लानको लागि राखिदिएको रे बुटमा, टनै लट्रमै छ हरियो रातो है, तल बुटमा पनि छ। सो हेर्न कत्रो कत्रो पात छ को लेन्स, यो चाहिँ दिदीहरूको फुलबारी अस्ति मैले देखाइसकेँ, यो चाहिँ थोरै करेछ बारी, अनि यो चाहिँ के भन्ने अब किचनको लागि रेडी हुँदै थियो, भेनाजु आउनु भएको थियो, भेनाजुले बनाउन भ्याउनु भएन। सो हेर्दा कस्तो राम्रो हो, दिदीहरूको किचन रेडी हुँदैछ, तलको किचन चाहिँ होइन त्यो, तर तल नै किचन बनाएर बसेको छ। सो आज चाहिँ हामी
डिनर एट नगरकोट सायद नगरकोटको डाँडा पनि जान्छ होला गयो भने म अवश्य भन्छु हजुरहरूलाई सो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला हेलो बल्ल फाइनली गाउँ पुगेको आइपुगे हामी दिदीको दर्शन गरे दर्शन गर्नु दर्शन दिनु भनेको ल दर्शन लाग्य भने म यहाँ टिप्दै बनाउँदै थिएँ त्यहाँ मेरो लागि भ्लग बनाउँदै हा अब किरण दादी देख्यो मेरो ल म खोर्सानी टिप्न गएको हाई हाई हेलो के बना हाई रे खोकी मिठो मिठो बनाएको छ के बना खै ए बिकल होइन ए यहाँ टर्नै रहेछ कसैले एकछिन पोजाको त म अहिले फोटो खिच्छु है यो चाहिँ मेरो दिदीको कसली म त घाँटी दुख्यो कि खुट्टी लाग्यो सो बाहिर पनि भित्रको खिचेँ अझै म आउनु न ल यहाँ त झन् केही स्न्याक्सहरू हिजोको होइन त्यो अस्तिको होइन ल बनाएर ल हामी चाहिँ चटपट बनाउँछौँ अनि तपाईँलाई देखाउँछौँ र मेरो गप्पु भाइले चाहिँ चटपटको लागि क्यारोट काट्दै भाइले पकाइन्छु रे कसले पकाउने किन मिठो बनाउँछ आउँछ आउँछ र ल ल चटपट पनि भाइले हो त आज खाने काम मात्रै हो त्यसो हाम्रो ओके मिठो बनाऊ है त एकदम बाहिर टेबलमा गएर बनाउने म काँक्रो धोएर आउँछु किन यहीँ बनाउने ओके ल ल हाम्रो चाहिँ पुरै चटपटको तयारी हुँदैछ बनिसक्यो होइन यता चाहिँ हाम्रो भेनाजु नि भ्लगमा लिएर आउनु पर्यो बिचरा मिसिङ होम त भेनाजु दुई चार शब्द मिस यु भन्नुहुन्छ होला भने त होइन मिस त गरिरहेको छ नि अब भिडियोमा देखेको देखेछु लाम चटपट हाल्दा धेरै पिरो नहाल्ने नर्मल हाल्ने हो कहाँ धेरै हाल्दैन अनि त्यो लाम्चो मात्र काटेर अब गरिहाल्छ त्यो बुटकी कस्तो मिठो के देखेर मिठो लाग्यो के ए कस्तो बास्ना आउने अन्त मैले अलिअलि भन्छु त्यो टेस्ट नआउने भन्नु न चिसो भएको है चिसो हो नि त चटपटे के थाहा त हिजो अस्ति बनाएको त खाने होइन तम्से खा गप्पु माया ल ल खाम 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 ल बनाएछ म चाहिँ बनाएछु देखाउँछु अब चटपट हाम्रो चाहिँ मस्त हालिसक्यो मैले चाहिँ भिडियो खिच्न भ्याइनँ बिर्सेछु सब होममेडहरू है होममेड मसला यस्तो गर्दाखेरि छिटो हुन्छ नि खानालाई अनि हामी दुध तिनखेर गर्छौँ अनि कहिले हो कहिले भ्याउँदै भयो म त नि मेरो फेरि मेरो लुगा लागेर फुकी लागेर बुढलन बेला भइसक्यो त राम्रो भइहाल्छ नि अहिले बच्चा बच्चा देखेँ आज गप्पु नि भोलि बस्यो पप्पु नहालौँ बुझ ए हालौँ हालौँ कतिजना हाम्रो चटपट रेडी भयो
अनि अस्ति त क्रिमी क्रिमी भएको छ नि ओलिभ ओइल हाल्नु ओलिभ ओइल छैन ओलिभ ओइल मस्टर्ड अस्ति त अनि अमिल मिसाएर हाल्यो क्या अनि यसमा पानी नभएर सुक्खा भयो त भाइ हाम्रो चटपट रेडी भयो हामी चाहिँ बाहिर बसेर भ्यू हेर्दै खाने किरणै आएन भ्याइदिउँ चटपट अमिलो भयो आँपको चुरन केही हुन्न आँपको चुरन आँपको चुरन हो आँपलाई सुकाएर चुरन बनाएको रे मिठाई बुझाले बनाएको चटपट खाऊ त एकछिन मसला चाहिँ रेडिमेड थियो अरू सबै तिमीले मेरो छोरा हामी चाहिँ अब कहाँजना गऱ्यो हामी हामी चाहिँ कहाँजना गऱ्यो तिलकोट जान लाग्यो आज हामी ए तेलकोट कस्तो राम्रो भ्यू देखिरहेको रहेछ झेराजुले स्टार्ट छोड्दै गुरेर आउनु जहाँनिर स्टार्ट गाडी रोकिन्छ त्यहाँनिर स्टार्ट गऱ्यो अनि चला मेरो त हिँड्दैन हेर त हाम्रो मामाको गाडी भर्खर जानुभयो भत्काएर कस्तो राम्रो हो क्या भ्यू आमा अनि भक्क चटपटे खाएको कस्तो मिठो चटपटे सिमीको बोडी बुट भनेको हो भाइ रातो सिमी रहेछ क्या है फुल हो कि सिमीको बुट होइन सिमी हो दामी काला काला सुन्छ त्यही भएर भाग्यो गोरी खायो गोरी अमेरिकन यो घरमा मान्छे बोक्दैन क्या पहिला थियो नि अस्ति हाम्रो आउँदाखेरि माथिको ढोका त खुल्ला हेलो वेलकम वेलकम टु रच्चु ब्लग हेर्न सक्नुहुन्छ भ्यू यहाँ डाँडा अनि नाइस लुक एट दैट भ्यू म चाहिँ आज स्विमिङ गरेर आएको कस्तो आहार हात भयो यहाँ चाहिँ दिदीले फुल चोरिरहेको अवस्था के फुल हो यो घन्टी फुल हो व्हाइटमा हुन्छ है घन्टी हो घन्टी फुलै हो यो हाम्रो ब्युटिफुल हुन्छ नि अहिले पर्पल कलरको आई लभ दिस कलर जापानमा लैजानु न त भाइ जापानको हङकङको युएसएको इङ्ग्लिसमा बोल्नु ल खै एक दुई शब्द इङ्ग्लिसमा आउँछ युनाइटेड किङडम त युके हो लन्डन हङकङ एउटा एउटा ल्याङ्ग्वेज भन्नु न ल आफ्नो देशको जापानिज ल्याङ्ग्वेज भन्नु आरेगातो भन्नु ल तपाईँको भन्नु हेलो आई गाटो गोदै मास हुन्छ ल हङकङ
Hello. Hello. How are you? How are you? Why not? I have a camera. Why are you? Hello, bro. Hi. So, Kira Kora Gar. So, I'm going to go to the mall. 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 I'm going to go to the Wow, beer can look. I'm little beer can no. Oh, and Niki and the Lisa Sarkinio Sami Ferry back to home. That's on the Trobato. So, I'm going to go to the bottom of the thumb. Sunset. Sunset. रात पड़े बने रा हाँ घर में कौन सा बने रा ठीक है मैं भी ठीक है रात पड़े साके अभी ठीक है तो जाला ले बाइक तो पाइको I'm going to get here. I'm going to go to the house. I'm going to go to the house.
Bye, see you. See you. Khako bela ma. Next vlog. Okay guys, thank you for watching. See you next vlog. Ajala eti nai arko video arko vlog ma. Thank you, bye bye. Keep watching, keep supporting. Please subscribe garna nabirsinu hola. Bye bye.